नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ यो अनलाइन खबरको ओके मस्तिष्क र ओके मस्तिष्कको साथमा आएको छु मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरी र तपाईँकै बिजी आवाज। आजको ओके मस्तिष्कमा हामी जानेर वा नजानेर केही कुराहरू कुराकानी गर्छौँ। जिन्दगीमा जानी नजानी तपाईँ धेरै कुराहरू गर्नुभयो होला, प्रेम गर्नुभयो होला, गल्ती गर्नुभयो होला, पछताउनु भयो होला, खानुभयो होला, डुल्नुभयो होला, धेरै कुराहरू जानी नजानी नै गरिन्छन्। र आज मसँग जानी नजानीको टिम हुनुहुन्छ, जुन चैतको 1 गतेबाट रिलिज हुँदैछ। ट्रेलर रिलिज भइसकेको छ, निकै कलरफुल छ ट्रेलर जानी नजानीको। अब सिनेमाको बारेमा कलाकारले के भन्नुहुन्छ, कस्तो गेम खेल्नुहुन्छ मस्टकमा हामी कुराकानी गर्नेछौँ। मसँग एकजना यस्तो जानी जानी कलाकार हुनुहुन्छ जो चाहिँ दुईवटा प्रेमिका बनाउने र एउटीलाई चाहिँ कलेजीमा, एउटीलाई चाहिँ मुटुमा राख्ने अलिक प्ले बोय टाइपको एउटा प्रेमिका हुनुहुन्छ, प्रेमी हुनुहुन्छ मसँग मनिष श्रेष्ठ। म मनिषजीलाई वेलकम गर्छु, आउनुहोस्। वेलकम। थ्याङ्क यू दाइ। हजुर हजुर, रातो टक्क एकदम भ्यालेन्टाइन डे टाइपको तरिकाले तपाईँ होइन? हजुर, अँ त्यस्तै देखिरहेको छु। यो हेर्दा नि ठ्याक्कै त्यो गीतले भने जस्तै, एउटीलाई मुटुमा एउटीलाई कलेजमा कसरी अटाउँछन्, अलिकति मलाई टिप्स दिन त। मन ठुलो छ मेरो, मनमा खासमा दुईजना मन हो, तर मुटुमा एउटीलाई कलेजमा, कलेजमा एउटालाई कसरी राख्न सकिन्छ? राख्न खोजिरहेको छु। ए हो हजुर, त्यसलाई त प्ले बोय भन्छन् होइन? हजुर अँ, क्यारेक्टर मुभीमा त्यही छ। तपाईँको त ओठमा पनि कोठी रहेछ। हजुर अँ, ए होइन होइन, कोठी नै हो भने तपाईँ त महाको प्ले भयो होला। यो अनेस्टली भन्दा चाहिँ यो कोठी चाहिँ यो मुभी गर्ने टाइममै आएको, फेरि पहिला थिएन, पहिला थिएन। त्यस्तै कोठी पनि त्यसरी आउँदो रहेछ, त्यो आयो भने। ए, ओठमा कोठी भएको मान्छेको विशेषता मैले भनिराख्नु पर्दैन, यता यता भयो भने त प्ले वाइ प्ले गर्ल हुन्छन् भने ठ्याक्कै बिचमा छ उहाँको त। त्यस कारणले गर्दा दर्शकले बुझ्नुहुन्छ उहाँ कति ह्यान्डसम पनि हुनुहुन्छ। ओके, जानी नजानी आउँदैछ चैतको 1 गतेबाट होइन, त्यसको पब्लिसिटीमा हामी तपाईँहरू कुदिरहनु भएको छ। के छ जानी नजानीले तपाईँलाई के कुरा सिकाउँछ? जानी नजानीले मलाई धेरै कुरा सिकाएको छ र एउटा राम्रो मुभी बनेको छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? र एउटा कन्टेन्ट राम्रो छ यो मुभीमा, एउटा मेसेज जाने टाइपको हुन्छ र धेरै कुराहरू सिक्न पाइन्छ मुभीबाट। ओके, तपाईँ आइसकेपछि कलेजीमा राख्ने र मुटुमा राख्ने दुईजना त चाहियो नै होइन? सिनेमाभित्र दुईजना दुईजना नायिका हुनुहुन्छ, तपाईँ कसलाई बढी प्रेम गर्नुहुन्छ उसलाई बोलाउनुहोस् ल। प्रेम कसलाई बढी गर्नुहुन्छ उसलाई बोलाउने? कसलाई बोलाउनु? निरिसा आउनु। ओहो, निरिसालाई बढी प्रेम गर्नुहुन्छ, अहिले नम्रताको आग्रह यहाँ आएपछि थाहा हुन्छ। एकछिन चाहिँ म वेलकम निरिसा, के छ हाल छ? एकदमै सन्चै छु, थ्याङ्क यू। तपाईँ त मुम्बईमा बस्नुहुन्छ होइन, सिनेमाकै प्रमोसनको लागि आउनु भएको छ, कस्तो बनिया छ सिनेमा निरिसाको नजरमा? एकदमै राम्रो बनेको छ, ट्रेलर भर्खरै रिलिज भयो हाम्रो, एकदमै फ्रेस छ, मोडर्न छ। अहिले जति पनि लेटेस्ट नेपाली मुभिजहरूको ट्रेलर निस्केको छ, हाम्रो जानी नजानीको ट्रेलर अहिले सबैभन्दा बेस्ट ट्रेलर निस्केको छ, सो म त एकदमै खुसी छु। तपाईँ सिनेमामा नभएको भए तपाईँ मुम्बईमा बसेर हेरिरहँदाखेरि ओहो यो सिनेमा हेर्न म नेपाल जानुपर्छ भन्नुहुन्थ्यो? एकदमै भन्थेँ म त नेपाली मुभिजहरू हेरि नै रहेको हुन्छु होइन, मुम्बईमा बसे पनि जा बसे पनि होइन, आखिरमा मन नेपाली नै हो, म पनि नेपालकी छोरी नै हो होइन, नेपाली मुभीलाई प्रमोट नगरे कसको मुभीलाई प्रमोट गर्ने होइन? तपाईँको नजरमा निकै राम्रो छ, दर्शकले पनि निकै मन पराइरहनु भएको छ जानी नजानीको ट्रेलर। अब म बोलाउँछु अर्की नायिका जसलाई उहाँले नबोलाउँदाखेरि रिस उठ्यो कि उठेन, नम्रता श्रेष्ठ मसँग हुनुहुन्छ। नम्रताजी वेलकम। नमस्ते, एकदमै दाइ। हजुर सर। ओके, तपाईँलाई उहाँले नबोलाउँदाखेरि रिस उठ्यो उठेन? नै उठेन, किन उठ्नु? होइन, उसले मलाई पनि माया गर्छ, जस्ट त्यो दुइटालाई। अब उहाँले उहाँले तपाईँलाई चाहिँ कहाँ राख्नु भएको छ, मुटुमा कि कलेजमा? उहाँलाई सोध्नुहोस् न, त्यो कुरा त मलाई थाहा छैन। मैले मनमै राखेको छु दुवैजनालाई मनमा। एक्चुली उहाँले नि निरिसालाई बोलाउ न, निरिसालाई बोलाऊ भन्दा थिएँ। ओके, उहाँको आग्रहमा उहाँलाई बोलाउनु भएको रहेछ तपाईँले, होइन? ओके, तपाईँको लागि चाहिँ जानी नजानी के हो? जानी नजानी चाहिँ एउटा फुल प्याकेज मुभी हो, दर्शकले हेर्नै पर्ने, किन भन्दाखेरि हामी नेपाली जस्तो हामीले देखिरहेको रिसेन्टली जस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मुभिजहरू भन्छ, तर हामीले चाहिँ जानी नजानीमा हाम्रो नेपाली ढाकालाई होइन, किनभने ढाका हराइसकेको थियो र ढाकालाई एक हिसाबले रिलेसनसिपलाई त्यो बाउन्ड गराएर सबै कुरा फ्यामिलीसँग अब आफ्नो लभ जसलाई गरिन्छ होइन, आफ्नो लभरसँग हरेकसँग कनेक्ट गरेर ढाका जोडिएको छ होइन, सो आई थिङ्क जानी नजानी एउटा हेर्नुपर्ने मुभी हो होइन। ओके, सिनेमामा चाहिँ उहाँले चाहिँ उहाँलाई बढी प्रेम गराएको देखिया छ होइन,
तपाईँ चाहिँ उहाँको साथी हो कि जस्तो लाग्छ ट्रेलर हेर्दा हो हुनसक्छ त्यसको लागि त अहिले मुभी हेर्नु पऱ्यो तपाईँलाई त कसले प्रेम गर्छ फिल्म त्यसको लागि त मुभी हेर्नुपर्छ तपाईँले प्रेमी पाउनु भएको छैन फिल्मभित्र जान्न जाने त्यसको लागि पनि मुभी हेर्नुपर्छ यो सबै चिजको लागि मुभी हेर्नुपर्छ अब मनिषजीबाट जाउँ होइन तपाईँ सिनेमाभित्र सुरुमा एकदमै बिग्रिएको के तपाईँले त के के तिनवटा चिज ब्रेक गर्नुहुन्न भन्नुभएको थियो नि भन्नु त के अरे लाइफमा तिनवटा चिज कहिले ब्रेक नगर्नु प्रमिस हार्ट र कन्डम ओके ह्याप्पी हुनुलाई यो तिनवटा चिज ब्रेक गऱ्यो भने के हुन्छ प्रत्येकको परिवार दिनुहोस् त प्रमिस ब्रेक गऱ्यो भने चाहिँ एउटा नराम्रो कुरा हो प्रमिस भनेको यतिकै नर्मली खाइन्न तर आजकल एउटा ट्रेन्डै होला जे भने नि प्रमिस प्रमिस भन्छ तर त्यो कुरा चाहिँ भन्न खोजेको चाहिँ त्यही हो किन त्यसैले त उठाएको छ प्रमिस हार्ट भनेको त झन् सबैभन्दा मन नै हो सबैभन्दा ठुलो होइन अब त्यसपछि कन्डम भनेपछि त अब त्यो ब्रेक त त्यो त झन् गर्नै हुँदैन ब्रेक गऱ्यो भने जिन्दगी नै ब्रेक लाग्छ फेरि होइन गाह्रो हुन्छ ओके तपाईँ चाहिँ एकदमै आदर्श छाँट्ने लेडी देखिनु भएको छ क्या प्रेम त गर्नु नै हुन्छ होला होइन तर आदर्श बढी छाँट्नु भएको छ फिल्ममा तपाईँले उहाँको लागि तपाईँ रियलमै त्यस्तो हुनुहुन्छ कि फिल्ममा मात्रै यस्तो एक्चुली म रियलमा पनि एकदमै लभ पऱ्यो भने एकदमै माया गर्छु म होइन 100% एकदम सिरियस लभर छु म 100% लभ गर्ने मान्छे हो अनि अनि मन दुख्छ मन दुख्यो भने धेरै लभ गऱ्यो भने अभियसली मन दुख्छ होइन लभको सँगसँगै एक्सपेक्टेसन आउँछ एक्सपेक्टेसन मिट भएन भने मन दुख्छ होइन अनि रोइन्छ त्यो रियल लाइफमा पनि अब जिन्दगी मन दुखेर रोएको पछिल्लो समय कहिले थियो 2 घन्टा अगाडि मेरो छेउमा देव बसिरहनु भएको छ देवले अलिकति मन दुखाउनु भएको थियो मेरो हजुर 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 उहाँलाई मैले लिन आऊ भनेको थिएँ उहाँ मलाई लिन आउनु भएन उहाँले आफै आउनुहोस् भन्नुभयो अनि त्यसपछि मैले ल ठिक छ नि त अलिकति मन दुख्यो कता चिस्सो पऱ्यो मलाई त्यति नै हो चस्मा त्यस कारणले गर्दा लाउनु भएको थियो तपाईँले होइन ओके यो मस्टिटक हो मस्टिटकमा गेमहरू पनि हुन्छ गेम सो पनि हो यो होइन तपाईँहरूलाई म यहाँ रमाइलो गेम भन्दा पनि केही प्रश्नहरू सोध्छु त्यसको तपाईँहरूले मिलाएर जवाब दिनुभयो भने निकै रमाइलो हुन्छ होइन यो प्रश्न के छ भने अलिकति फिल्म लाइनभित्रको अलिकति यो चाहिँ अलिकति एकदम कस्तो भने एकदम सही जवाब दिनुपर्ने छ यो चाहिँ होइन जसले पहिला एन्सर दिन्छ उसलाई नम्बर दिन्छु म फिल्म लाइनभित्र के छ मलाई लाग्छ तपाईँ तिनजना फिल्मको बारेमा धेरै अपडेट हुनुहुन्छ हो ओके पहिलो प्रश्न छ कुन फिल्ममा नायक आर्यन सिग्देल ब्लाइन्डको भूमिकामा थिए फर्स्ट साम्राज्ञी राजलक्ष्मी शाह र प्रदीप खड्का बीच टिमअप हुन लागेको फिल्मको निर्देशक को हुन् साम्राज्ञीजी र हेमराज विषय तर तपाईँले सेकेन्ड चोटि मिलाउनु भयो पोइन्ट तपाईँले 2 नै पाइसक्नु भयो होइन नायक अनमोल केसीलाई क्याप्टेनमा कुन पात्रको भूमिकामा देख्न सकिन्छ ओके नायक भुवन केसीले निर्देशन गरेको पहिलो फिल्म कुन हो तपाईँलाई ओके नायक राजेश हमाललाई आफूले खेलेको मध्ये सबैभन्दा उत्कृष्ट लाग्ने फिल्म कुन हो देउता वीरविक्रम 2 पल र नाजिर शीर्ष भूमिकामा छन् होइन थाहा छ नि वीरविक्रमको शीर्ष भूमिका को थिए पहिला अनुपजी र दयाङ राई यो 6 प्रश्नमध्ये उहाँ चाहिँ सर्वाधिक धेरै जब एन्सर दिएर उहाँलाई विनर उहाँलाई हामी पुरस्कार अहिले क्यामेरा पछाडि दिन्छौँ तपाईँको सिनेमा इन्डस्ट्रीको नलेज निकै राम्रो रहेछ मलाई खुसी लाग्यो अब हामी अर्को खेलमा जाउँ होइन यो खेल चाहिँ ओके यो चाहिँ कस्तो यो पोइन्ट छ एकदम यो जानी नजानीकै बारेमा छ यो चाहिँ जीवनमा कहिले जानी नजानी प्रेम बस्यो जानी नजानीकन मलाई डेटै याद भएन तर बस्नु चाहिँ बसेको छ फर्स्ट लभ चाहिँ थिएन तर बस्नु चाहिँ बसेको छ जानी कसरी कसरी हुँदो रहेछ जानी नजानी प्रेम
जानी नजानी किन प्रेम कहिलेकाहीँ हेराइले मात्र पनि पुग्छ, एउटा मुस्कानले पनि पुग्छ, कहिलेकाहीँ एउटा छोइले पनि पुग्छ हेराइले। हजुर हजुर तपाईँको जानी नजानी प्रेम बसेको छ। हजुर म क्लास टेनमा हुँदा बसेको थियो, जानी नजानी नै भएको थियो। किन भन्दाखेरि म यत्तिकै मेरो स्कुलको हस्टेलमा बस्थेँ र बरन्डाबाट मैले मेरो जानी नजानी एउटा ठ्याक्कै एउटा केटी देखेँ र मन पऱ्यो, ठ्याक्कै भयो। हजुर जानी नजानी चाहिँ प्रेम परेको छैन मेरो, जानेरै पऱ्यो। जानेर भन्दाखेरि मान्छे चिनिन्छ, लाइक म बच्चेदेखि नै अलिकति सिरियस नै छु क्या, यस्तो हरेक कुरामा सिरियस छु कि, अनि लभ भन्ने बित्तिकै त्यो हेरेर कति भन्छ नि क्रस हुन्छ, लाइक यो कहिले फिल्ममा हामी हेर्छौँ कति एक्टर्सहरू हेर्दाखेरि क्रस जस्तो ओहो कस्तो राम्रो छ भन्ने हुन्छ, तर एज इन लाइक लभ नै हुन्छ नि प्रेमै परेको भने चाहिँ कहिले पनि त्यो प्रेम पऱ्यो ल मलाई त्यो जानेरै बसेर होला अहिलेसम्म रिलेसन छ। होइन त्यस्तो नबोलो यसको बारेमा, त्यसको बारेमा मन दुख्दैन। जीवनमा जानी नजानी खाएको खुट्टा याद छ? याद छ मम्मीले। मम्मीलाई मैले एक्चुली हस्पिटल लग्नु पर्ने थियो, अनि त्यतिखेर मेरो भर्खर भर्खरको सुरु सुरुको प्रेम परेको थियो, अनि म चाहिँ डेटिङ गइदिएको थिएँ, अनि मम्मी चाहिँ हस्पिटल जानलाई वेट गरिराख्नु भएको थियो, अनि त्यसपछि म दुई घन्टा जस्तो लेट आएको थियो, अनि मम्मी तपाईँलाई मम्मीको हस्पिटलभन्दा प्रेमी बढी प्यारो भयो, अनि त्यो भयो त्यो फर्स्ट लभ होइन, अनि त्यसपछि मम्मी पनि खासै त्यस्तो केही सिरियस थिएन, खालि हस्पिटल जानुपर्ने मात्रै भन्नुभएको थियो, मम्मीलाई ठिक छ नि जाउँला नि दुई तिन घन्टा ढिलो हुँदैन केही हुँदैन, तर मेरो त डेटिङ चाहिँ छुट्नु भएन, जानी नजानीकन त्यो चाहिँ एउटा गल्ती भएको थियो, घर आउँदा चाहिँ अलिक खुट्टा नै खाएको थिएँ। तपाईँ जिन्दगीमा जानी नजानी गरेको गल्ती? जानी नजानी गरेको गल्ती थियो लाइक त्यही लभ रिलेसन नै, जानी नजानी हजुर धेरै गर्यो, धेरै काउन्टै गर्न सक्दैन, अहिले पनि गरिरहेको जस्तो हुन्छ नि, हामीले अब विलिङली गर्दैन नि त कति कुराहरू, र याद पनि हुँदैन, अनि यही भनेर त छैन तर निकै नै धेरै छ। जीवनमा नजानेर खाएको नमिठो खाना दुई दिन अगाडि मैले लाइक मेरो यस्तो छ, हाम्रो क्लिनिक छ होइन, अनि क्लिनिकमा चाहिँ हामी सबैजना स्टाफ हामीसँगै नै खान्छौँ, अनि के भयो भन्दाखेरि त्यो दिन म अलि जिमबाट ढिला आएको थिएँ र खाना खानु एकदमै भोक लागेको थियो मलाई, अनि म खाना खानु गएँ होइन, अन्डा करी बनाउनु भएको थियो होइन एक करी, अनि मजाले खाएको मुखमा हाल्ने बित्तिकै निस्केला जस्तो भयो क्या, किनभने मिठो थिएन कि, अनि मैले चाहिँ आई थिङ्क लाइफमा मैले सबभन्दा नमिठो खाना खाएको दुई दिन अगाडि हो। बनाउने मान्छेले हेर्नुभयो भने रमाइलो हुन्छ। हजुर म चाहिँ यस्तो नयाँ फुडहरू ट्राई गरेर हुन्छु, र रिसेन्टली म कोरियन खाना गएको थिएँ, थाहा छैन के हो मगाएको थिएँ, तर मलाई चाहिँ त्यो ठ्याक्कै त्यो नमिठोवाला चाहिँ पऱ्यो कि। ओके निरिसाजीले एक्चुअली ट्रुथ एन्ड डेयर खेल्दाखेरि ब्लाइन्ड फोल्ड गर्दाखेरि ककरोच चाहिँ हालिदिएको थियो, त्यो चाहिँ हो खाने चाहिँ, मतलब चपाएँ अनि त्यसपछि थुकिहालेँ। ककरोच पनि तपाईँले जानी नजानी ककरोच खानुभएछ होइन। जीवनमा जानी नजानी अर्का कपडा झुकेर लाउनु भएको छ? अँ मैले सोधेरै लगाएको छु, कहिले झुकेर अर्को कपडा चाहिँ लगाएको छैन मैले। दाईको स्कुल टाइममा एउटै हुन्छ सर्ट, अनि त्यो बेला छैन। ओके सिनेमाभित्र थुप्रै डाइलेक्ट छन्, एकदमै मन छुने डाइलेक्ट छन् होइन, त्यसमध्येको केही डाइलेक्टहरू मैले यहाँ टिपेर ल्याएको छु, त्यो डाइलेक्टहरूमा चाहिँ तपाईँहरूलाई म प्रश्न सोध्छु, तपाईँको जीवनमा कुनै केटा वा केटी आएपछि जिन्दगी परिवर्तन भएको छ, तपाईँ जस्तो उहाँको परिवर्तन भयो फिल्मभित्र भएको देखाउँछ, तपाईँको जिन्दगीमा रियलमा भएको छ? भएको छ। म एक्चुली केटाकै सन्दर्भमै लिनुपर्ने हो, लभ एक्चुअली रिलेसनसिप भनेपछि म एकदम डराउने मान्छे थिएँ पहिला, खासै कमिटमेन्टहरू दिँदिनँ थिएँ म होइन, कमिटमेन्ट भन्ने बित्तिकै डर लाग्ने थियो मलाई होइन, तर एउटा मान्छे यस्तो आयो मेरो जिन्दगीमा जसले चाहिँ रिलेसनसिप
लभ भ्याल्यु लभ लोयल्टी कमिटमेन्टको बारेमा चाहिँ एकदमै उसले मलाई सिकायो नि कि द बाई द टाइम आई लर्न मैले जुन जुन टाइमसम्म मैले सिकेँ कि ओके यसको भ्याल्यु हुनुपर्छ भनेर द गाई वाज अलरेडी आउट अफ माई लाइफ सो उसले एटलिस्ट त्यो एउटा कुरा चाहिँ सिकाएरै गयो कतिजना मान्छे आयो अहिले त्यो भन्नुपर्छ त्यो चाहिँ भनौँ धेरै छैन त्यस्तो पनि छैन धेरै म होइन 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 कुरो चाहिँ त्यस्तोको धेरै चाहिँ आएको छैन तर त्यही मैले भने म कमिटमेन्टसँग डराउने मान्छे त्यो खासै त्यस्तो धेरै त्यो लेटेस्ट वान चाहिँ धेरै नै माया गरेको मान्छेले चाहिँ अलिकति कमिटमेन्टै स्वीकार गरे एकदम खाली हो भ्याकेसन हुन्छ कमिटमेन्ट पुरा गरेन मान्छेले भ्याकेसन गर्दा भयो तपाईँको जिन्दगीमा कोही त्यस्तो मान्छे आयो जस तपाईँलाई जिन्दगी परिवर्तन गर्नुभएको छ अब सिक्दै जाने हो गल्तीबाट होइन तर त्यो रिलेसनसिपलाई गल्ती भन्न खोजेको चाहिँ होइन सिकेँ मैले पनि धेरै कुराहरू प्रेमले सिकाएको छ प्रेम गर्दा बुझ्नुपर्छ भनेर सिक्नुभयो कि प्रेम बिन्दास फिल्ममा जस्तो गरेर गर्नुपर्छ प्रेम भनेको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ रहेछ होइन एउटा स्वार्थ न स्वार्थ चाहिँ हुनु नहुनुपर्ने रहेछ प्रेम त्यो चाहिँ मलाई सिकाएको तपाईँले मुटुको धड्कन दिन छोडेर चड्कन दिनुभएको छ कहिले चड्कन प्रेमीलाई चाहिँ दिएको छैन त्यो ऱ्यान्डम बाटोमा हिँड्दा जिस्काउने मान्छेलाई चाहिँ मैले चड्कन दिएको छु पिटेकै छु भनेको खाले मान्छे हो कि मेरो क्यारेक्टर सेम मुभीमा भए जस्तो बाहिर छैन तर त्यो फिल्ममा मैले कसैलाई पिट्दा पनि पिट्दिनँ होइन तर बाहिर चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ आई क्यान नट टोलरेट त्यो ऊहरू के क्रिटिसिजम भन्नाले त्यो एज इन लाइक कामको कुरामा त एक्सेप्ट गर्छु अनि त्यसलाई चेन्ज गर्छु तर युजली बाटोमा हिँडिराख्दाखेरि पनि हरासमेन्ट टाइप हुन्छ नि त अनि बोलिहाल्छु कि म त्यो अलिक त्यस्तो टाइपको मान्छे तपाईँलाई चाहिँ मान्छेको मुटु दुईवटा हुन्छ भन्ने आभास छ अहिलेसम्म भएको छ सायद छ होला तर आई डोन्ट थिङ्क रियलमा त एउटै हुन्छ मुटु होइन तर कस्तो भन्दाखेरि यसलाई यसलाई हामीले कसरी लिनुपर्छ भन्दाखेरि अब जस्तो उहाँको क्यारेक्टर छ नि प्ले बोय अनि अब मुटु दुइटा चाहियो नि त एउटामा पनि दुई तिनजना राख्नुपर्ने भयो अर्को मुटुमा दुई तिनजना पित्त तैली समेत होला सायद त्यही भएर त अनि यस्तो बिटर भएको होला उसको लाइफ मुभीमा खुसी हुनको लागि जिन्दगी तपाईँले बोलेको एउटा डाइलेग त फिल्ममा तिनवटा छ होइन तपाईँलाई रियल लाइफमा चाहिँ ब्रेक नगर्नु पर्ने तिनवटा कुरा के लाग्छ हार्ट हार्ट चाहिँ ब्रेक गर्नु हुँदैन हजुर कि बोल्दै नबोल्नु बोल्यो भने चाहिँ पुरा गर्नुहोस् म त एकदम गर्छु म बोलेको कुरा एकदम पुरा गर्छु सक्दो ट्राई गर्छु कि म बोल्दै बोल्दिनँ कि बोलेपछि म पुरा गर्न नै खोज्छु मलाई चाहिँ ट्रस्ट ब्रेक गर्नुहुन्न जस्तो लाग्छ किनभने ट्रस्ट ब्रेक भएपछि हार्ट पनि ब्रेक हुन्छ बोली पनि ब्रेक हुन्छ सो मेन थिङ रिलेसनसिप्सहरूमा चाहिँ ट्रस्ट नै हो रिलेसन भन्नाले फेरि लभर्सवाला होइन पेरेन्ट्ससँग हामी झुट बोले पनि उहाँहरूको चित्त दुख्छ नि त सो आई थिङ्क ट्रस्ट नै हो हरेक कुरामा ओके अन्तिममा केटाहरूलाई त प्रेम र कुकुरलाई घिउ पत्दैन होइन सिनेमामा त्यही डाइलेग छ केटीहरूलाई चाहिँ पत्छ कि पत्दैन कोही कोही फेरि मैले त्यो पर्टिकुलर केटा त्यस्तो ओके खै पच्दैन होला धेरैलाई नपचेर त अनि ब्रेकअप हुन्छ तपाईँलाई त खत्रै डाइलेग दिनुभयो होइन कुकुरसँगै तुलना गरेर सिकाएर होइन फिल्ममा केटीलाई चाहिँ पच्छ कि पत्दैन होला केटीहरूलाई प्रेम साँचो प्रेम पच्छ डिपेन्ड्स अब उहाँले सिरियसली त्यो लभलाई बुझ्नु भएको छ भने होइन एउटा कनेक्सन हो हार्ट टु हार्ट त्यो भयो भने बुझेको भने चाहिँ पच्छ होइन त्यो ह्याङ्की प्याङ्की होइन अब त्यो टेन्टिभली हुने कुरा त्यो रिलेसन भयो भने चाहिँ पच्दैन लास्टमा निरिसाजीलाई यही प्रश्न पच्छ केटीहरूलाई साँचो प्रेम किन पर्दैन अफकोर्स पर्छ नि हामी एउटा ह्युमन बिइङ हो होइन केटी र केटामा केही डिफ्रेन्स छैन मलाई लाग्छ मान्छे मान्छेको पर्सनालिटीमा डिफर हुन्छ होइन तर अभियसली केटीहरूलाई साँचो प्रेम त चाहिन्छ नि सबैले साँचो प्रेम चाहिन्छ एनीबडी जो पनि लकी हुन्छ एउटा साँचो प्रेम पायो भने द्याट्स गुड आज यो प्रेमको फिल्म भएकोले हामीले प्रेमकै बारेमा धेरै कुराकानी गरिरहेको छौँ जानी नजानीको बारेमा चैतको 1 गते एउटा रिलिज हुँदैछ अब अगाडि बढौँ जानी नजानी निरिसाजीको लागि यो डेबी फिल्म हो इम्पोर्टेन्ट छ उहाँहरूको लागि पनि एकदमै धेरै इम्पोर्टेन्ट छ सबै तिनजनाको लागि इम्पोर्टेन्ट छ हाम्रो प्रड्युसर रोशनीजीको लागि झनै धेरै इम्पोर्टेन्ट छ होइन इम्पोर्टेन्ट छ दर्शकले सिनेमाको ट्रेलर हेर्नुभयो एउटा गीत हेर्नुभयो आफ्नो दिमाग बनाउनु भयो होला अझै के छ फिल्मभित्र जसले चाहिँ यो सिनेमा अझै हेर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ
मलाई लाग्छ हाम्रो मुभीले एउटा कुरा चाहिँ समातेको छ, द्याट इज भेरी स्मार्ट मुभ होइन, जुन ढाकाको कुरा लिएर हामी समातेको छौँ होइन, अनि त्यसमा अलिकति के भने आयो म त्यो वर्डै आएन मलाई, त्यो राष्ट्रियता पनि झल्काउँछ त्यसमा होइन, अनि यो मलाई चाहिँ एकदम स्मार्ट मुभ त्यो स्क्रिप्टमै थियो. सो यो एउटा कुरा, अनि त्यसपछि वाट एल्स सबै त भन्नै मिल्दैन. तपाईँलाई सिनेमाभित्र को बढी हट लाग्यो? मलाई हट, मलाई सिनेमाभित्र एकदम हट लागेको अनेस्टली भन्दा त सबैजना हट नै हुनुहुन्थ्यो. हाम्रो निरिसाजी, नम्रताजी, सुमीजी, तमन्नाजी, हाम्रो प्रड्युसरमा आफै हट हुनुहुन्छ फेरि. प्रड्युसरले होइन अस्ति गीत रिलिज गरेर ट्रेलर रिलिजमा उहाँहरू दुइटालाई हट बनाएको हो. डेफिनेटली हामी त अब प्रड्युसरको कुरा सुन्नै पर्छ होइन. सो उहाँले नै ड्रेस पिक गर्नुभयो हो, अनि त्यसपछि हामी उहाँकै कुरा पहिले सुनेर हो, उहाँकै कुरा सुनेर आज चाहिँ प्रड्युसरले कुरा उहाँलाई धेरै भन्नुभएको छैन आज. म यस्तै हो कि मलाई चाहिँ क्याजुअल लाउनु किनभने कम्फर्टेबल. अप्ठ्यारो त्यस्तो अप्ठ्यारो त लागेन, हेर्नुहोस् पहिला नलाएको होइन होइन, तर कति कति कुराहरू जस्तो अब हुन्छ नि कहाँ गइरहेछु, कहाँ लगाइरहेछु र कसले हेरिरहेछ भन्ने, किन भन्दाखेरि मेरो पर्सेप्सनले त म कुल छु यो कुराले म गर्न सक्छु, तर कति कुराहरू अरूले हेर्ने तरिका हुन्छ जस्तो हामी लगाएर हुन्छ कुल्ली लगाएर हुन्छ, तर हेर्ने तरिकाले यसो गरेर हेर्यो भने त त्यो आफूलाई पनि इम्बेरेसमेन्ट फिल हुन्छ. एकदम मलाई चाहिँ एकदम नराम्रो लागेको यो कस्तो हुँदाखेरि जहाँ पनि हुन्छ तर त्यही पनि पर्सनली नराम्रो मान्नु त पर्ने कुरा होइन, किनभने हामीले लाएर गएको हो होइन, त्यो हाम्रो चोइस थियो, हामीले नराम्रो भन्न मिल्दैन अब होइन, तर त्यो जुन सर्कल सर्कल लगाएर हाम्रो पिक्चर त्यो युट्युबभरि भाइरल भइरहेछ होइन, अनि त्यो कुराले चाहिँ अलिकति ठिक छ. तर ओके ठिक छ, अब एउटा गेम खेलौँ. यो गेम कस्तो भने तपाईँ फिल्ममा फिल्मभन्दा बाहिर कुरा हो, यो तपाईँ चाहिँ प्रेमी, तपाईँ दुइटा प्रेमिका, तर कस्तो भने तपाईँ दुइटालाई उहाँले चिट गरेको कुरा थाहा छैन, बुझ्नुभयो नि, उहाँलाई पनि उहाँले झुलाइरहनु भएको छ, उहाँ प्ले भाइ तपाईँले झुलाइरहनु भएको छ दुईजनालाई, दुईजना लभ छ. तर एक दिन कस्तो सम्यक पऱ्यो भने क्याफेमा तपाईँहरू तिनजना ठ्याक्कै भेट्नुभयो कि, बुझ्नुभयो नि, अब तपाईँले उहाँको भनेर सोध्नुहुन्छ, उहाँले उहाँको भनेर सोध्नुहुन्छ, प्रेमिका भन्ने खुल्छ, त्यसपछिको जुन एउटा कन्भर्सेसन हुन्छ नि त्यो कन्भर्सेसन कस्तो होला, एकछिन रमाइलो त्यो कन्भर्सेसन होइन, यहाँबाट सुरु गरौँ. उहाँहरू दुईजना बस्नुभयो, तपाईँ टक्कै त्यो बेला आइपुग्नु भयो, उहाँ तपाईँको प्रेमी, तपाईँलाई त डाउट हुन्छ नि. ए नम्रता चाहिँ कम्फर्टेबल लाग्यो है मलाई. लाइक बस्टेड भयो नि जसले मान्छ उसँगै आजसम्म अलिअलि परेको थियो होला, परेको थियो परेको थियो होइन, त्यस्तो चाहिँ भएको थिएन, त्यो मिसअन्डरस्ट्यान्डिङ भएको थियो. एक्चुली म साथीसँग थिएँ तर उहाँले बुझ्दाखेरि चाहिँ प्रेमिका जस्तो लाग्यो, उहाँले चाहिँ नभनिकन जानुभएछ कि. तपाईँभन्दा ह्यान्डसम फिल्ममा को लाग्छ इन्डस्ट्रीमा? अर्को इन्डस्ट्रीमा धेरैजना हुनुहुन्छ, सबैजना ह्यान्डसम लाग्छ मलाई साँच्ची. अनेस्टली होइन, म त होइन, मलाई बच्चैदेखि मेरो मम्मीले बाँदर भन्नुहुन्थ्यो कि साँच्ची, भने बाँदर म फोटो हजुरलाई बरु पठाइदिन्छु होला, म बाँदरै जस्तो देख्थेँ कि, अनि स्टिल पनि भन्नुहुन्छ कहिले काहीँ होइन बाँदर जस्तो देखाएको जस्तो भन्नुहुन्छ, अनि मलाई त कहिले आफू राम्रो चाहिँ लागेको थिएन, लाग्दैन. मलाई सोध्नुभयो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेको चाहिँ द मोस्ट गुड लुकिङ एक्टर चाहिँ मनिष श्रेष्ठ हुन्छ, नट बिकज उहाँ मेरो हिरो हो भनेर होइन, यस्तो गुड लुकिङ लाग्छ, यस्तो गुड लुकिङ लाग्छ, बट यो मुभीबाट त झन् उहाँको डिफ्रेन्टै लुक दिनुभएको छ पास्ट टू मुभिज भन्दा होइन, अनि आई होप एन्ड प्रे कि यो मुभीबाट चाहिँ उहाँको करियर चेन्जिङ पोइन्ट होस् अनि म उहाँको लेडी लक भएर चाहिँ इम्प्रुभ होस् भनेर, द्याट्स जस्ट आइ एम लाइक प्रेइङ कि उहाँको लेडी लक होस् भनेर कि यो मुभी पछि. मनिष चाहिँ कस्तो छ भन्दाखेरि होइन, किनभने मैले उसको पास दुईवटा मुभी पनि हेरेँ होइन, ऊ मेरो एकदम पहिल्यैदेखि साथी, हामी फाइभ इयर्स भयो एकअर्काले चिनेको, हाई हेलो चाहिँ भइरहेको थियो होइन,
अनि जुन हिसाबले इज भेरी कन्सियस अबाउट उसले के लाउँदैछ कि उसको यहाँ अलिकति यो अहिले खुम्चिरहेछ होइन अब उसले अहिले भिडियो हेऱ्यो भने सेट मेरो यहाँ खुम्चिरहेको रहेछ हि इज लाइक द्याट के मतलब त्यो राम्रो कुरा हो नि त एउटा आर्टिस्ट भएपछि उसलाई चाहिँ त्यो टिपटप भएर हिँड्नु मनपर्छ र उसले के बोल्दाखेरि कसरी उसले बोल्या छ भन्ने कुरा उसले सबै नोटिस गर्छ उसको एक्टिङदेखि लिएर हरेक कुरामा कि मैले यसमा यस्तो थप्छु अब भनेर त्यस्तो स्मार्ट छ क्या हो अनि त्यो कुरा चाहिँ मलाई उसको त्यो राम्रो यति धेरै प्रशंसा गर्नुभयो बाँदर भन्नुहुन्छ मम्मीले पछि चिम्पान्जी भन्नु होला उहाँ गाह्रो हुन्छ ओके पक्कै पनि तपाईँको जुन खालको टिमअप छ त्यो टिमअपले पनि एक प्रकारको काम राम्रो निस्किया छ भन्ने देखाउँछ होइन त्यो कुराले पनि अन्तिममा जानी नजानी हेर्नको लागि दर्शकहरू जो तयार हुनुहुन्छ जसले मुटुमा घर भन्ने गीत हेर्नुभयो ट्रेलर हेर्नुभयो उहाँहरू त रेडी हुनुहुन्छ जो रेडी हुनुहुन्न नि अझै पनि दिमाग हल्लाइरहनुहुन्छ जाउँ कि नजाउँ भन्ने कन्फ्युजमा हुने दर्शकलाई के भन्नु यस्तो कन्फ्युज हुनुपर्ने कुरा छैन होइन नेपाली मुभीलाई हामीले सपोर्ट नगर्यो भने अरूले सपोर्ट गर्दैन जस्तो हामीले बलिउड हलिउडलाई सपोर्ट गर्छौँ सायद अलिकति टाइम निकालेर होइन दुई चार पैसा खर्च गरेर हाम्रो नेपाली मुभी राम्रो हुन्छ कुनै उच्च स्तरमा पुग्छ भन्ने सायद गर्नुपर्छ जस्तो लाग्छ र तपाईँलाई अझ पनि हाम्रो ट्रेलर हाम्रो गीतले चित्त बुझे छैन भने पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि हाम्रो मुभीले चाहिँ तपाईँलाई निराशा गर्दैन निरिसाजी भएको फिल्मले निराश पक्कै नगर्ला होइन मैले चाहिँ के फिल गरेँ भन्दाखेरि होइन मैले सङ रिलिज हुँदाखेरि मलाई एकदमै डर थियो कि अनि त्यो बेलामा चाहिँ मैले कमेन्टहरू आउन थालेको रहेछ मलाई थाहा थिएन होइन म कुरिएर चाहिरहेको थिएँ र अडियन्सहरूले कस्तो राम्रो कुराहरू लेखिदिनु भएको छ कि मनिषको लुक्स पहिलाको मुभीहरू भन्दा एक्टिङ डान्स वाइज क्या डिफ्रेन्ट छ म एकदम यो मुभी हेर्छु कमेन्टहरू कति देखेँ र ट्रेलरमा पनि मैले एउटा कमेन्ट चाहिँ मलाई क्या राम्रो लागेको थियो थ्याङ्क यू भन्न चाहन्छु जसले लेख्नु भएको थियो होइन एउटाले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि मेरो ग्रान्डमालाई मैले देखाएको थिएँ यो भिडियो अनि उहाँले हेरेपछि म यङ भए है म यो केटासँग डेट जान्छु भन्नुभएको रहेछ कि अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई पनि है त्यस पोजिटिभ छु म अहिले र अलिकति राम्रो धेरै नै खुसी छु अब त्यो चाहिँ जानी नजानी हेर्न कन्फ्युज नहुनु होइन एकदम राम्रो मुभी बनेको छ र प्लिज एकचोटि गएर हेरिदिनु होला हामीले पनि यत्तिकै हेरिदिनु भन्नु मिल्दैन राम्रो चिजलाई चाहिँ सपोर्ट गर्ने हो र यो मुभी एकदम राम्रो छ म त्यति कुरामा चाहिँ कन्फिडेन्ट चाहिँ छु ओके ग्रान्डमालाई लिएर फिल्म हेर्न जानुहोस् र जसले लिएर जानुहुन्छ उहाँसँग डेट गर्न सक्नुहुन्छ उहाँले फिल्म त चलोस् नै होइन तर त्यस्तो अभियसली प्रे नै गरोस् र साथसाथै त्यो फिल्म सकेपछि पनि म चाहिँ के चाहन्छु भनेदेखि मनिष र मेरो जोडी चाहिँ एकदम हिट होस् भनेर द्याट्स वाट आई वान्ट होइन अल्सो मेरो र नम्रताको जोडी पनि एकदम हिट होस् साथीको पनि केमिस्ट्री जुन छ होइन यो मुभी इज नट जस्ट अबाउट लभ फ्रेन्डसिपको पनि एकदमै देखाएको छ नम्रता र मेरो जोडी पनि एकदम हिट होस् मनिष र मेरो जोडी पनि एकदम हिट होस् र अबको म नेक्स्ट मुभी पनि म मनिषसँगै गर्न चाहन्छु कि म त्यो हिसाबले मैले सोचिरहेको छु कि होइन सो यो मुभी सबैको लागि राम्रो होस् बसन्त सरसँग पनि एकदमै फेरि काम गर्नु मन छ मलाई उहाँ निकै नै ट्यालेन्टेड उत्कृष्ट डिरेक्टर हुनुहुन्छ होइन सो यो मुभीमा काम गर्न पाएँ खुसी लागिरहेको छ के भन्दा पर्छ कि भने दर्शकवृन्द त हेर्नै पर्छ जसरी पनि हेर्नै पर्छ हाम्रो मुभी जानी नजानी भए पनि हेर्नै पर्छ म त त्यति नै भन्न चाहन्छु ओके थ्याङ्क यू मलाई पनि लास्टमा मैले पनि कम्प्लिमेन्ट दिइहाल्छु मनिषजीको अहिलेसम्म बेस्ट लुक्स मलाई लागेको थियो आज त्यो ट्रेलर हेरिसकेपछि मैले निर्मातीजीलाई भनेको थिएँ यति राम्रो निकाल्नु भएछ मनिषजीलाई भनेर ओके थ्याङ्क यू तपाईँहरू तिनजनालाई अल द बेस्ट जानी नजानी जानेर वा नजानेर दर्शकहरू हलमा आइहाल्नुहुन्छ कन्फ्युज नहुनु होला र अल द बेस्ट तपाईँहरूको फिल्म चलोस् चैत गतिबाट इन्टरभ्यूको लागि समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई विशेष तपाईँलाई पनि एकदम ओके दर्शकवृन्द आजको ओके मस्टकमा हामीले चैत एक गतिबाट रिलिज हुन लागेको चलचित्र जानी नजानीको कलाकारसँग कुराकानी गऱ्यौँ र निरिसाजी त धन्नै रहनु भएन आजको इन्टरभ्यूमा उहाँको लागि पनि तपाईँ हलमा आउनुहोला यो मेरो आग्रह तपाईँलाई आजको ओके मस्टकबाट मेरा हँसिला क्यामरा पर्सन शङ्कर गिरीको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस् नमस्कार